अब हामी डिफ्रेन्सिएसनमा युज हुने विभिन्न फर्मुलाहरूको डेरिभेसन गर्न गइरहेको छ. मेन त त्यही हो, कसरी कुनै फङ्सनलाई कसरी डेरिभेटिभ निकाल्न सकिन्छ, सजिलो तरिका के हो र कसरी छुट्याउन सकिन्छ भन्ने कुरा हो त्यो तरिका हेर्न गइरहेका छौँ. पहिलो चाहिँ हाम्रो सम रुल, सम रुलले भएछ, सम रुल लेट एफएक्स एन्ड जिएक्स बी टु डिफ्रेन्सिएबल फङ्सन्स अफ एक्स लेट एचएक्स इज इक्वल्स टु एफएक्स प्लस माइनस जिएक्स हुन्छ भने देन एच ड्यास एक्स भनेको एफ ड्यास एक्स प्लस माइनस जिडिएस एक्स अर डी बाई डिएक्स एचएक्स भनेको चाहिँ डी बाई डिएक्स एफएक्स प्लस माइनस डी बाई डिएक्स जिएक्स हुन्छ भनेर प्रुभ गर्नुपर्छ. यो भन्नुको मतलब के हो भन्दाखेरि, सपोज मैले डिवाई डिएक्स एक्स प्लस एक्स स्क्वायर गर्नुको मतलब यो चाहिँ डिवाई डिएक्स प्लस डिएक्स स्क्वायर बाई डिएक्स गर्नु हो, अथवा यहाँ माइनस साइन थियो भने यहाँनिर माइनस गर्नु हो भन्ने कुरा प्रुभ गर्नुपर्ने हो. प्रुफ हेरौँ यसको. लेट एबी अ फिक्स्ड पोइन्ट देन, अगाडि हामीले डिफिनेसन गराएको छौँ. फिक्स्ड पोइन्ट भनेको के हुन्छ, डिफिनेसन एच ड्यास ए भनेको के हुन्छ त, लिमिट एक्स टेन्ड्स टु ए एचएक्स माइनस एचए बाई एक्स माइनस ए. अब हाम्रो एचएक्स भनेको के छ त, यहाँ एफएक्स प्लस माइनस जिएक्स र यतापट्टि एफए प्लस माइनस जिए होइन, यतापट्टि के छ एक्स माइनस ए छ. अब यो दुइटालाई छुट्टा छुट्टै लेख्यौँ, लिमिट एक्स टेन्ड्स टु ए एफएक्स प्लस माइनस जिएक्स बाई एक्स माइनस ए, त्यसै गरी लिमिट त छुट्याएर लेख्न सकिन्छ होइन. यो भनेको लिमिट एफए प्लस माइनस जिए बाई एक्स माइनस ए भयो. अथवा यो तरिकाले लेख्ने भन्दा पनि हामीले यसरी गर्दाखेरि त कुनै नयाँ चेन्ज त आएन होइन. सो यसलाई चाहिँ कसरी लेख्नु पऱ्यो भने एफएक्स एफएक्स एक्सतिर एफवाई एफवाई एकतिर लेख्नु पऱ्यो. सो एफएक्स माइनस एफए बाई एक्स माइनस ए प्लस माइनस लिमिट एक्स टेन्स टु ए जिएक्स माइनस जिए बाई एक्स माइनस ए. यो त हामी लेख्न सकिहाल्छौँ होइन, कुनै फरक पर्दैन, किनभने यतापट्टि माइनस जिएक्स छ, यहाँ प्लस माइनस जिएक्स आउँछ, यसको त माइनस आइहाल्छ, केही छैन. अब फिक्स्ड पोइन्ट अनुसार यो भनेको के हो त, एफ ड्यास ए प्लस माइनस जी ड्यास ए. अब सिन्स ए इज एनी आर्बिट्ररी नम्बर, सो एच ड्यास एक्स भनेको चाहिँ एफ ड्यास एक्स प्लस माइनस जी ड्यास एक्स हुन्छ. अर्को तरिका लेख्दा डिवाई डिएक्स एचएक्स भनेको चाहिँ डिवाई डिएक्स एफएक्स प्लस माइनस डिवाई डिएक्स जिएक्स पनि लेख्न सकिन्छ. अब हाम्रो अर्को रुल छ, प्रोडक्ट रुल भन्ने छ. लेट यहाँ पनि एफएक्स एन्ड जिएक्स बी डिफ्रेन्सिएबल फङ्सन्स होइन, डिफ्रेन्सियल फङ्सन्स. लेट एचएक्स भनेको जिएक्स इन्टु एफएक्स भयो, देन एच ड्यास एक्स इज इक्वल्स टु एफ ड्यास एक्स जिएक्स प्लस जिएक्स जी ड्यास एक्स एफएक्स हुन्छ भनेर प्रुभ गर्नु पऱ्यो. यो प्रुभ गऱ्यो भने त अब ड्यासलाई डिवाई डिएक्स लेख्दा भइहाल्यो.
इसको प्रूफ हेरौँ। एच ड्यास ए भनेको के लेख्न सकिन्छ, लिमिट एक्स टेन्ड्स टु ए एच एक्स माइनस एच ए बाई एक्स माइनस ए, लिमिट एक्स टेन्ड्स टु ए यो भनेको एफएक्स इन्टु जिएक्स माइनस एफ ए इन्टु जिए बाई एक्स माइनस ए हुने भयो यतापट्टि। सो लिमिट एक्स टेन्ड्स टु ए, अब यसलाई एफएक्स जिएक्स माइनस एफएक्स जिए प्लस एफएक्स जिए माइनस एफए जिए लेख्न सकिन्छ, होइन, किनभने यो दुइटा त नयाँ थप्यायो काटिहालिन्छ। सो अब यसलाई कसरी लेख्न सक्यो, लिमिट एक्स टेन्ड्स टु ए एफएक्स लिमिट एक्स टेन्ड्स टु ए जिएक्स माइनस जिए बाई एक्स माइनस ए प्लस जी जिए इन्टु लिमिट एक्स टेन्ड्स टु ए एफएक्स माइनस एफए बाई एक्स माइनस ए। अब यहाँनिर लिमिट एक्स टेन्ड्स टु ए एफएक्स भनेको यो एफए आउँछ, यतापट्टि जी ड्यास ए आउँछ, प्लस यतापट्टि जिए छ, यतापट्टि एफ ड्यास ए आउँछ। अब यो त कुनै पनि आर्बिट्री नम्बरको लागि हो, ए कुनै एउटा आर्बिट्री नम्बर हो। सो एच ड्यास एक्स भनेको के हुन्छ, एफएक्स इन्टु जी ड्यास एक्स प्लस जिएक्स एफ ड्यास एक्स हुन्छ। यो गरेको त बुझ्नुभयो होला, योदेखि यो स्टेपमा के गर्यो त भन्दाखेरि, यहाँनिर एफएक्स कमन लियो, अब यहाँ एफएक्स कमन लियो चाहिँ के आउँछ त, एफएक्स जिएक्स माइनस जिए आयो, र उतापट्टि अब सुरुमा यतिलाई एउटा पार्टमा छुट्याइदियो, र अब यो एक्स माइनस ए छ, अब लिमिट एक्स टेन्स टु ए छ, अब प्रोडक्टको फर्ममा छ भने हामी लिमिटलाई छुट्याउन सक्छौँ, एफएक्स लिमिट एक्स टेन्स टु ए जिएक्स माइनस जिए बाई एक्स माइनस ए, यस्तो फर्ममा हामी यसलाई चेन्ज गर्न सक्छौँ। सो यसरी चाहिँ यो काम गरे हो। थर्ड नम्बरमा छ प्रोडक्ट रुल, ए सरी थर्ड पावर रुल, प्रोडक्ट रुल त भर्खरै गरे हो। डिवाई डिएक्स यु पावर एन भनेको एनयु एन माइनस वान डियुबाई डिएक्स हुन्छ, होइन, अगाडि प्रुफ गरिसकेको छ। अर्को छ हाम्रो क्वेसन रुल, अब क्वेसन रुलमा के भन्छ भन्दाखेरि, लेट एफएक्स एन्ड जिएक्स बी एनी टु डिफ्रेन्सिएबल फङ्सन्स अफ एक्स लेट एच एक्स इज इक्वल्स टु एफएक्स बाई जिएक्स देन, अब एचको डेरिभेटिभ भनेको चाहिँ के हुन्छ त, जिएक्स डेस एक्स माइनस एफएक्स जिडिएस एक्स बाई जिएक्सको होल स्क्वायर। यसको प्रुफ हेरौँ, एच ड्यास ए भनेको हामी के लेख्न सक्छौँ, लिमिट एक्स टेन्स टु ए एचएक्स माइनस एचए बाई एक्स माइनस ए लेख्न सकिन्छ। अब एचएक्स हाम्रो डिफिनेसन अनुसार के छ, ए एफएक्स बाई जिएक्स माइनस एफए बाई जिए, यतापट्टि एक्स माइनस ए आयो। अब एलसिएम लिँदाखेरि लिमिट एक्स टेन्स टु ए जिए एफएक्स माइनस जिएक्स एफए बाई एक्स माइनस ए जिएक्स जिए यो भयो। अब यहाँनिर हामी
वन बाई जीएक्स जीए बाहर निकाल दूँ है यतापटी के करूँ तो एफ एड करूँ जीए एफ ए प्लस जीए एफ ए माइनस जीएक्स एफ ए भो ठीक है। अब यहाँ के आया तो एक्स माइनस ए आयो है यहाँ एक्स माइनस ए आयो। अब प्रोडक्ट रूल ने लिमिट छुट्याने वाने यहाँ एटा लगे लिमिट एक्स टेन्स टू ए वन बाई जीएक्स जीए एटा लगे यहाँ यता भित्र अब लिमिट एक्स टेन्स टू ए अब छुट्याएर लेख दियो यहाँ बड़ा हमी जीए कमन लियो भने जीए एफएक्स माइनस एफ ए बाई एक्स माइनस ए एउटा भयो यतापटी एफ ए कमन लियो भने जीए माइनस जीएक्स बाई एक्स माइनस ए हुने भयो हैन यतापटी के भयो त यो पनि जीए भयो भने जी स्क्वायर ए र यतापट्टि लिमिट एक्स टेन्स टू ए जीए एफएक्स माइनस एफ ए बाई एक्स माइनस ए माइनस लिमिट एक्स टेन्स टू एफ ए जीएक्स माइनस जीए बाई एक्स माइनस ए भयो ठीक छ। अब यसलाई के लेख्न सक्यो त वन बाई जी स्क्वायर ए अब हाम्रो यो भित्रको डिफिनेसन अनुसार के हुन्छ त यहाँनिर एफ ड्यास एक्स जीए भयो होइन र यतापट्टि एफ ए जी ड्यास एक्स जी ड्यास ए भयो यो पनि सो हाम्रो फाइनली के आयो त जीए एफ ड्यास ए माइनस एफ ए जी जी ड्यास ए बाई जी स्क्वायर ए। अब यो त सबै भ्यालुको लागि सेटिस्फाई गर्छ सो यो भनेको एच ड्यास ए हो भने चाहिँ सबै भ्यालु सेटिस्फाई गर्छ भने चाहिँ एच ड्यास एक्स भनेको कति भयो त जिएक्स एफ ड्यास एक्स माइनस एफएक्स जी ड्यास एक्स बाई जी स्क्वायर एक्स हाम्रो डेरिभेटिभ चाहिँ यो हुन्छ। अब जहाँ जहाँ एफ ड्यास अथवा जी ड्यास छ त्यसलाई हामीले डिएफ बाई अब एफ ड्यास छ भने डिएफ बाई डिएक्स लेख्ने जी ड्यास छ भने डिजी बाई डिएक्स यस्तो फर्ममा लेख्यौँ भने पनि जोस् यसरी पनि गर्न मिल्छ। अर्को छ हाम्रो चेन रुल। अब चेन रुलले के भन्छ भन्दाखेरि सपोज वाई इज इक्वल्स टू एफयु भन्ने एउटा फङ्सन जहाँ अब इन्डिपेन्डेन्ट भेरिएबल भनेको यु छ डिपेन्डेन्ट वाई छ एन्ड यु इज इक्वल्स टू जिएक्स छ भने वेयर एफ एन्ड जी आर डिफ्रेन्सिएबल फङ्सन्स देन डिवाई बाई डिएक्स एक्जिस्ट्स एन्ड डिवाई बाई डिएक्स इज इक्वल्स टु डिवाई बाई डियु इन्टु डियु बाई डिएक्स भनेको एफ ड्यास यु डियु बाई डिएक्स यस्तो फर्ममा आउने रहेछ यो हेरेर भन्नु पऱ्यो हामीले चाहिँ होइन यसको प्रुफ हेरौँ। वी हेभ यु इज इक्वल्स टु जिएक्स लेट डेलएक्स बी स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड डेल यु बी स्मल इन्क्रिमेन्ट इन यु देन यु प्लस डेल यु भनेको जिएक्स प्लस डेल एक्स हुन्छ त्यसै गरी डेल यु भनेको जी एक्स प्लस डेल एक्स माइनस यु भनेको जिएक्स प्लस डेल एक्स माइनस जिएक्स। अब यहाँ लिमिट डेल एक्स टेन्स टु जिरो डेल यु भनेको लिमिट डेल एक्स टेन्स टु जिरो जिएक्स प्लस डेल एक्स माइनस जिएक्स भनेको के हुन्छ त अब यो डेल एक्स टेन्स टु जिरो भने चाहिँ यहाँनिर जिरो हुन्छ दज एज डेल यु टेन्स टु जिरो डेल एक्स दज डेल यु टेन्स टु जिरो एज डेल एक्स टेन्स टु जिरो होइन देन अब यसलाई यहाँनिर डेल वाई बाई डेल एक्स भनेको के लेख्न सकिन्छ डेल वाई बाई
डेल यू इन्टु डेल युवाई डेल एक्स लेख्न सकिन्छ सकिन्छ। सो अब यहाँ हामीले लिमिट डेल एक्स टेन्स टु जिरो गऱ्यौँ भने यो भनेको लिमिट डेल एक्स टेन्स टु जिरो डेल वाई बाई डेल यु बाई डेल एक्स भयो होइन। अब प्रोडक्ट रुलले छुट्यायो भने यहाँ त डिवाई बाई डिएक्स भइहाल्यो। प्रोडक्ट रुलले छुट्यायौँ भने लिमिट डेल एक्स टेन्स टु जिरो डेल वाई बाई डेल यु इन्टु लिमिट डेल एक्स टेन्स टु जिरो डेल यु बाई डेल एक्स यो भनेको के हुन्छ त डिवाई बाई डियु इन्टु डियु बाई डिएक्स हुन जान्छ। एन्ड हायर अर्डर डेरिभेटिभ्स, हायर अर्डर डेरिभेटिभ्स, सपोज डिवाई बाई डिएक्स भनेको चाहिँ एफडेस एक्स हो, यसलाई फर्स्ट डेरिभेटिभ भन्छ होइन। अर्को भनेको डी स्क्वायर वाई डिएक्स स्क्वायर हुन्छ, त्यसलाई एफ डे डबल ड्यास एक्सले रिप्रेजेन्ट गर्छ, यसलाई सेकेन्ड डेरिभेटिभ भन्छ होइन। यसै गरी अब यहाँनिर पावर जति छ त्यही हुने, सपोज डिएनवाई बाई डिएक्सएन अब यसलाई एफएन एक्सले डिपेन्ड गर्छ, यसलाई चाहिँ एन्थ डेरिभेटिभ भन्छ। सपोज एउटा इक्जाम्पल लिउँ, वाई इज इक्वल्स टु फाइभ एक्स पावर फोर माइनस थ्री एक्स स्क्वायर प्लस इलेभेन। यहाँनिर डिवाई बाई डिएक्स गऱ्यौँ भने के हुन्छ त सुरुमा डिवाई डिएक्स फाइभ एक्स पावर फोर सम रुल लाग्यो, सुरुमा डिवाई डिएक्स थ्री एक्स स्क्वायर प्लस डिवाई डिएक्स वान हुने भयो। अब यहाँनिर फाइभ बाहिर निक्लिने भयो, डिवाई डिएक्स एक्स पावर फोर माइनस थ्री डिवाई डिएक्स एक्स स्क्वायर प्लस, अब हामीले के थाहा छ कन्स्टेन्ट भयो भने त्यसको डेरिभेटिभ जिरो हुन्छ। अब यहाँनिर हामीले पावर रुल लाउनु पऱ्यो, पावर रुलको फर्मुला के छ, डिएक्सएन बाई डिएक्स भनेको एन एक्सएन माइनस वान, सो यहाँ फाइभ इन्टु फोर इन्टु एक्स फोर माइनस वान, त्यसै गरी यहाँ थ्री इन्टु टू इन्टु एक्स टू माइनस वान, यो भने कति आउँछ ट्वेन्टी एक्स पावर थ्री माइनस सिक्स एक्स। त्यसै गरी सेकेन्ड डेरिभेटिभ लिउँ भने डिएक्स डिएक्स स्क्वायर लिउँ भने अब यहाँ ट्वेन्टी थ्री छ सिक्सटी एक्स स्क्वायर माइनस सिक्स आउँछ होइन। थर्ड डेरिभेटिभ लिउँ भने अब सिक्सटी भनेको वान ट्वेन्टी एक्स आउँछ, यो त अब हामीले कन्स्टेन्टको डेरिभेटिभ गऱ्यौँ जिरो आउने भयो। त्यसै गरी फोर्थ डेरिभेटिभ लिउँ भने के हुन्छ त वान ट्वेन्टी मात्रै आउँछ होइन। त्यसै गरी फिफ्थ डेरिभेटिभ लिउँ भने डी फोर वाई बाई सरी डी फाइभ वाई बाई डिएक्स फाइभ भनेको चाहिँ जिरो आउने गर्छ। ठिक छ, सेसन इम्प्लिसिट फङ्सन बुझ्नुभन्दा अगाडि एउटा एक्सप्लिसिट फङ्सन भन्ने कुरा बुझौँ होइन। सपोज कुनै पनि फङ्सनलाई होइन हामीले कुनै अर्को फङ्सनको टर्म्समा लेख्यौँ भने त्यसलाई चाहिँ एक्सप्लिसिट भन्छ। सपोज कुनै पनि फङ्सन हामीले वाई इज इक्वल्स टु एफएक्स यस्तो टर्ममा लेख्यौँ भने यिनीहरू चाहिँ अब एक्सप्लिसिट फङ्सन भयो। यहाँ चाहिँ के भयो त अब वाईको एक्सको टर्म्समा वाईलाई लेखिन्छ। सपोज वाई इज इक्वल्स टु एक्स स्क्वायर प्लस वान यस्तो इक्वेसन छ भने यो भनेको त वाई इज इक्वल्स टु एफएक्सको टर्ममा छ होइन। हो यसरी लेख्नु चाहिँ एक्सप्लिसिट हो। अब इम्प्लिसिटमा के हुन्छ त भन्दाखेरि सपोज इम्प्लिसिट डिफ्रेन्सिएसनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सपोज एउटा एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टु वान भन्ने फङ्सन छ, अब यसलाई मैले कुनै फङ्सनको टर्ममा एक्सप्रेस गर्नु पऱ्यो भने के हुन्छ त सपोज वाईको टर्ममा एक्सप्रेस गर्नु पऱ्यो भने त प्लस माइनस वान बाई एक्स स्क्वायर हुन्छ। अब यो गर्दाखेरि डिवाई बाई डिएक्सको त दुईवटा भ्यालु आउने भयो होइन। सो यसलाई हामीले यो नगरेर डाइरेक्टली यहाँ डिफ्रेन्सिएट गऱ्यौँ भने चाहिँ फङ्सन यस्तो फङ्सन क्रिएट नगरी हामीले डाइरेक्ट डिफ्रेन्सिएट गरेर डिवाई बाई डिएक्सको भ्यालु झिक्यौँ भने त्यसलाई के भन्छ इम्प्लिसिट डिफ्रेन्सिएसन। सो यहाँ डिफ्रेन्सिएट गऱ्यौँ डिवाई डिएक्सको टर्ममा भने यो भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायर यतापट्टि डिवाई डिएक्स यहाँ वान भयो। अब यहाँनिर डिएक्स स्क्वायर बाई डिएक्स प्लस डिवाई स्क्वायर बाई डिएक्स यो त जिरो भइहाल्यो, यो भनेको कति हुन्छ टु एक्स। अब यहाँनिर त चेन रुल लाउनु पऱ्यो हामीले, डी स्क्वायर वाई डिवाई र डिवाई बाई डिएक्स इज इक्वल्स टु जिरो, टु एक्सलाई उतापट्टि लगिदिउँ भने टु वाई इन्टु डिवाई बाई डिएक्स भनेको माइनस टु एक्स हो। सो डिवाई बाई डिएक्सको भ्यालु भनेको कति हुन्छ त माइनस एक्स बाई वाई हुन्छ। सो यसरी चाहिँ इम्प्लिसिट डिफ्रेन्सिएसन गर्न मिल्छ।